Okay, let's begin then. ल अब यो हिजोकै हल्का बाँकी थियो त्यही भएर मैले तिमीहरूलाई गराएँ। हिजो मैले तिमीहरूलाई यो के अरे क्लाइनोमिटरको बारेमा देखाएको थिएँ मैले तिमीहरूलाई, होइन? याद छ नि? यो हो, यसलाई कसरी हामीले कसरी काम गर्छ भन्ने कुरा चाहिँ आज हेरौँ है, हल्का। अनि त्यसपछि अनि वी विल बिगिन द लेसन। त्यसपछि हामी लेसन सुरु गर्छौँ हामीले अब। हजुर पुरै बुझेन मैले। ए होइन, ठिकै छ। यो लाइन अफ साइट त मलाई चाहियो नि त्यो त, हेर्ने यसरी नै हो। यहाँ यो लाइन अफ साइट मैले किन बनाएको हो नि, अब यहाँ अहिले त यतिकै त मिल्दैन नि त। त्यहाँ चाहिँ तिमीहरूले स्ट्र राखेको भएर स्ट्रले चाहिँ ठ्याक्कै तिमीहरूको यहाँनिर यो लाइन अफ साइट नभए पनि यो आँखाले ठ्याक्कै यहाँ देखेको बेलामा यो लाइन अफ साइट बनेर आउँछ यो अटोमेटिकली, होइन? भनेको स्ट्रेटली त्यहाँ यो लाइन स्ट्रेट लाइन बनेर आउँछ है। अहिले चाहिँ यहाँनिर तिमीहरूले हेऱ्यो भने अब यहाँनिर चाहिँ अब यो त छैन अहिले, यहाँ त स्ट्र त छैन नि त यहाँ त। त्यो भएर मैले लाइन अफ साइट पनि देखाइदिएको। हजुर ए हुनु पऱ्यो नि बाबु त्यो त। छिमेकी राष्ट्र हो यदि त्यो चाइना नभएको भए हामी यसरी यो टेक्नोलोजीमा यसरी अगाडि बढ्थेनौँ। हेर बाबु, हामीलाई एकदम सस्तो रेटमा हामीलाई होइन यसरी चाहिँ टेक्नोलोजीमा अगाडि बढाइदिएको चाइनाले नै है। ल ठिकै छ, अब त्यो आफ्नो ठाउँमा छ। जस्तो तिमीहरूले यहाँ हेर्दाखेरि जस्तो यहाँबाट यो छ नि, सब तिमीहरूले यहाँ थ्रेड सेट झुन्डाउँदाखेरि त्यो थ्रेड यसरी यहाँ देखाए मानौँ ल, यसरी यहाँ ल यहाँ देखाए मानौँ ल एकछिनलाई है। थ्रेड यहाँनिर देखायो भने अब हामीले के कुरा बुझ्नु पऱ्यो त भन्दाखेरि वाट इज द एङ्गल हियर, यसमा एङ्गल कति भयो त? अब 50 डिग्री। यो चाहिँ यसरी 50 डिग्री भयो होइन। यहाँ चाहिँ एङ्गल अफ इलिभेसन भनेको चाहिँ 90 माइनस यक्स हुन्छ, अथवा 90 माइनस थीटा भनौँ न। एङ्गल अफ इलिभेसन अथवा डिप्रेसन इज इक्वल टु 90 माइनस थीटा डिग्री हुन्छ है। यो किन भयो भने एङ्गल अफ इलिभेसन भनेको यस्तो हो र, यसलाई होरिजोन्टल भन्छ र यसलाई, यो त भर्टिकल भयो नि त, होइन र? वास्तवमा एङ्गल अफ इलिभेसन भनेको चाहिँ यो हो नि त। चाहिँ हामीलाई चाहिएको एङ्गल चाहिँ यो एङ्गल अफ इलिभेसन, तर हामीले क्यालकुलेट गर्यो यो, होइन र? यो 90 डिग्री हुने बित्तिकै अब के भयो यहाँ भन्दा यो र यो त कम्प्लिमेन्ट्री एङ्गल भयो नि त, होइन र? यो दुइटा के भयो यहाँ कम्प्लिमेन्ट्री एङ्गल भयो। त्यही भएर एङ्गल अफ इलिभेसन भनेको के हो त भन्दा हामीले हिजो पढिसकेका छौँ हामीले द एङ्गल मेड बाई लाइन अफ साइट विथ होरिजेन्टल भनेको छौँ हामीले। र यो होरिजेन्टलसँग बनेको लाइनसँग बनेको चाहिँ एङ्गल यो हो, र यो चाहिँ 90 माइनस थीटा हुन्छ है त। यसरी हामीले क्यालकुलेट गर्ने हो। ल यो चाहिँ मैले तिमीहरूलाई अब क्लाइनोमिटर हेर्ने तरिका हल्का मात्र गराएँ, यो खासै हामीलाई अहिले आवश्यक चाहिँ छैन। यो जस्ट तिमीहरूले अहिले अब यो फुर्सदको समय छ नि त अहिले तिमीहरूले घरमा प्रोटेक्टरमा एउटा स्ट्र राखेर यसरी तिमीहरूले चाहिँ हेर्न सक्छौ है, यो प्र्याक्टिकल्ली भनेर चाहिँ मैले तिमीहरूलाई देखाइदिएको हो है। ठिक छ, ल यसलाई मैले अब रोकेँ। अब केही कन्फ्युजन छ नि भनौँ यसमा, अब यो क्लाइनोमिटरमा? ओके, सो अब लेट्स बिगिन द लेसन देन है। अब लेसन सुरु गरौँ। अब लेसन सुरु गर्नुभन्दा पहिला अब यसलाई के गरौँ त भन्दा पहिला क्लियर गरिदिएँ मैले यसलाई। पढ्यौँ हल्का, ल भन त ल तिमीहरूले। ल यसो हामीले के कुराहरू पढ्यौँ हल्का रिकल गरौँ त ल पढेका कुराहरू। पहिला हामीले हाइपोटेन्युज पढ्यो होइन त। हाइपोटेन्युज भनेको के हो? द साइड द्याट इज अपोजिट टु राइट एङ्गल भनेर पढ्यो हामीले, याद छ होइन? हिजो हामीले पढेको कुरा हो। जस्तो यो एउटा राइट एङ्गल ट्रायङ्गल यस्तो भयो भने यो चाहिँ हाइपोटेन्युज हो है भनेर हामीले पढ्यो हिजो। त्यस्तै अनि इफ दिस इज द रेफरेन्स एङ्गल देन दिस वान इज परपेन्डिकुलर एन्ड दिस वान इज बेस। हामीले एउटा यो कुरा पढ्यौँ हामीले हिजो। अब त्यस्तै अर्को हामीले यहाँ पढेको भनेको नेक्स्ट थिङ भनेको के थियो त भन्दाखेरि आफ्टर वी फाइन्ड आउट परपेन्डिकुलर बेस एन्ड हाइपोटेन्युज देन वी नेम द रेसियो, इजन्ट इट? त्यो रेसियोलाई हामीले बिबिसाले कता हेरेको? बिबिसा यता अगाडि हेरौँ है।
ल सो the ratio of sine and the ratio of perpendicular and hypotenuse is sine, the ratio of base and hypotenuse is cosine, हामी short form मा भन्दा cos भन्छौँ हामीले यसलाई है, full form चाहिँ cosine भयो, and the ratio of perpendicular and base is tangent, जसलाई हामीले short form मा भन्दाखेरि tan भनेर भन्छौँ हामीले है, यो कुरा पढ्यौँ हामीले हिजो। अब यसको रेसिप्रोकल रेसियोहरू अरू पनि हुन्छ, जस्तो sin को cosec, cos को sec, सेकलाई हामीले सेकेन्ड भन्छौँ, कोसेकलाई कोसेकेन्ड भन्छौँ हामीले है, ट्यानको रेसिप्रोकल रेसियो कोट्यान्जेन्ट अथवा हामीले सर्ट फर्ममा भन्दा कट भन्छौँ। अब यो हामीलाई अहिले यहाँ सिम्याथमा साइन कस ट्यान मात्र भए पनि पुग्ने भएको हुनाले मैले त्यतातिर लगिनँ मैले हिजो है त, त्यो भयो। अब प्लस अब हामीले त्यस्तै अर्को हामीले यहाँ पढेको भनेको लाइन अफ साइट हैन, लाइन अफ साइट भनेको के थियो, an imaginary line that joins the eye of observer with the point of observation or object, that is line of sight भन्यौँ हामीले। त्यस्तै अनि horizontal भनेको an imaginary line that is parallel with ground भनेको थियो हामीले। अनि whatever is it, either it is angle of elevation or it is angle of depression, it is the angle made by line of sight with horizontal. Only the difference is when the line of sight is above the horizontal, we call it angle of elevation. Similarly, when the line of sight is below the horizontal, then we call it angle of depression. भन्न खोजेको यदि लाइन अफ साइट होरिजोन्टल भन्दा माथि छ भने हामीले त्यसलाई एंगल अफ एलिभेसन भन्यौँ हामीले नेपालीमा भन्दा उन्नतांश कोण, र यदि त्यो होरिजोन्टल भन्दा तल छ भने त्यसलाई हामीले चाहिँ डिप्रेसन, एंगल अफ डिप्रेसन भन्यौँ, जसलाई हामीले अवनति कोण भनेर भन्छौँ हामीले नेपालीमा है। यी कुराहरू हामीले पढ्यौँ र अहिले भर्खरै हामीले क्लाइनोमिटरले कसरी वर्क गर्छ, कसरी हामीले हेर्ने भन्ने कुरा हेर्यौँ। ल यो चाहिँ क्लाइनोमिटरको चाहिँ तिमीहरूले अब सबैले एउटा क्लाइनोमिटर चाहिँ बनाएको राम्रो। सो लेट्स मेक इट ट्राई है, सबैजनाले एकदम सिम्पल छ, त्यस्तो गाह्रो छैन। तिमीहरूले जस्ट आफ्नै त्यो घरमा भएको प्रोट्र्याक्टरमा स्ट्रलाई त्यो टेपले बाँधेर त्यसरी पनि अनि बनाउन सक्छ। अनि त्यो भर्टेक्स, प्रोटेक्टरको जुन भर्टेक्स छ नि, त्यो भर्टेक्समा चाहिँ एउटा स्ट्रिङ झुन्डाउने अनि त्यहाँ चाहिँ पेन बाँधिदिने, त्यसरी चाहिँ तिमीहरूले एउटा सिम्पल टाइपको एउटा बनाउन सक्छ है। के छ तिमीहरूले ट्राई गर्छौ त यो क्लाइनोमिटर? अल अफ यु हजुर स्ट्र नै पाइएन भने त्यो तिमीहरूको पेनको त्यो सिलिन्ड्रिकल टाइपको त्यो के भन्छ ला, त्यो खोक्रो हुन्छ नि त्यो रिफिल त त्यो लेख्ने भइहाल्यो, एउटा सिलिन्ड्रिकल टाइपको हुन्छ नि त्यो बाहिरको बोक्रा के पेनको, त्यो जस्तो यो यस्तो टाइपको हुन्छ नि, सरी पेनमा यस्तो टाइपको हुन्छ नि त, यो तिमीहरूको यो भयो, यो पेन भयो मान एकछिनलाई होइन, तिमीहरूको रिफिल त यहाँभित्र हुन्छ नि त, रिफिल तिमीहरूले यहाँ हाल्छ, यो रिफिल भयो, यो चाहिँ यो बाहिरको यो खोक्रो छ नि बाहिरको, यो राखे पनि हुन्छ, स्ट्र नै खोज्नुपर्छ नि छैन, एउटा सिलिन्ड्रिकल अब्जेक्ट चाहिँ युज गर्दा नि हुन्छ क्या घरमा भएको है। अथवा तिमीहरूले सानो खालको एउटा पाइप युज गरे नि भयो, तर बेटर चाहिँ तिमीहरूलाई स्ट्र राम्रो, स्ट्र पाएन भने चाहिँ पेनको यस्तो यो बोक्रा छ नि, हो यसैले युज गर्दा पनि हुन्छ है। सर अल अफ यु, सो आर यु गोइङ टु मेक अ ट्राई? सबैजनाले के भन्छ ट्राई गर्ने? सो वेन आर यु गोइङ टु सो मी? कहिले देखाउने त मलाई अब यो? नेक्स्ट विक क्लास हुन्छ ल। अब आउने कमिङ सन्डे ल सबैजनाले मिलेसम्म, र यदि अब भएन भने त अब के गर्ने होइन, जस पोसिबल भएसम्म चाहिँ सबैजनाले मलाई सन्डेसम्ममा सो आई हेभ मेड दिस क्लाइनोमिटर भनेर एउटा चाहिँ स्याम्पल मलाई देखाउने है त, ठिक छ? एकदम सिम्पल छ मेकानिजम क्लाइनोमिटरको, तिमीहरूको यही त हो नि, यो प्रोट्र्याक्टर तिमीहरूको यही प्रोट्र्याक्टर भइहाल्यो होइन। तिमीहरूले यहाँनिर चाहिँ एउटा सिलिन्ड्रिकल यो अब्जेक्ट बाँधिदिने है, अनि यो भर्टेक्स, यो प्रोट्र्याक्टरको यो भर्टेक्समा एउटा थ्रेडले यहाँनिर चाहिँ त्यो यहाँ भर्टेक्स नभए यो
स्ट्रोमा पाल पारेर गरेर भयो अथवा स्ट्रोमै बाँध्दै पनि भयो सिधै है बाँधेर अनि तल चाहिँ एउटा वेट अब ढुङ्गा बाँध्दै नि भयो सानो एउटा अथवा एउटा पेन्सिल अथवा के हुन्छ अब तिमीहरूलाई अब जे ठिक लाग्छ त्यो राखेर एउटा चाहिँ सिम्पल टाइपको एउटा मलाई बनाएर देखाउने है त ल यो चाहिँ तिमीहरूलाई मैले चाहिँ एउटा चाहिँ अब यो विकको लागि प्रोजेक्ट वर्क तिमीहरूको लागि यही नै भयो है ल नाउ लेट्स बिगिन अब हामी चाहिँ अब लेसनमा जाउँ हामी अब सरी मैले यहाँ मेन कुरा चाहिँ एउटा भन्न खोजेको थिएँ भुलेछु मैले हजुर हजुर अनि त्यो होइन मैले हाइट एन्ड डिस्टेन्सको क्वेसनहरू त हामीले हेर्छौँ त्यहाँ होइन क्वेसन हेरिसकेपछि हाउ टु बिगिन भन्ने कुरा देखाउनु खोजेको थिएँ मैले त्यो कुरो चाहिँ यहाँ यता क्लाइनोमिटरतिर जाँदाखेरि भुलेछु मैले सो वाट वी आर गोइङ टु डु इज फर्स्ट अफ अल वी आर गोइङ टु मेक अ राइट एङ्गल ट्रायङ्गल है यो हाइट एन्ड डिस्टेन्सको क्वेसनमा अरू केही गर्नै पर्दैन तिमीहरूले सिधै एउटा राइट एङ्गल ट्रायङ्गल बनाइदिए हुन्छ यसरी नै ठिक छ यति त हामी बनाउन सक्छौँ होइन र ल यसरी एउटा राइट एङ्गल ट्रायङ्गल बनाउने यसो नाम दिने अब ए बी सी अब हामीले ख्याल गर्ने कुरा के हो भन्दाखेरि क्वेसन त्यहाँ पढ्दाखेरि त्यहाँनिर चाहिँ आइदर इट इज गिभन एङ्गल अफ इलिभेसन अर एङ्गल अफ डिप्रेसन होइन त्यहाँ क्वेसनमा हामीलाई के एङ्गल अफ इलिभेसन भनेर दिएको हुन्छ के एङ्गल अफ डिप्रेसन भनेर दिएको हुन्छ त्यो हुने बित्तिकै अब हामी कहाँ छौँ वाट इज आवर पोजिसन भन्ने कुरा हाम्रो थाहा हुनुपर्छ मेन कुरा त्यो हुनुपर्छ अब एङ्गल अफ इलिभेसन दिएको छ भने अब हाम्रो पोजिसन कुन होला अहिले सो आवर पोजिसन इज एट पोइन्ट सी इफ एङ्गल अफ इलिभेसन इज गिभन यदि एङ्गल अफ इलिभेसन दिएको छ भने हामीले सी भन्ने पोइन्टबाट हेरेको हो अभियसली किनभने एबी भनेको टावर हो नो डाउट यो भर्टिकल्ली यदि हामीले यसरी राखेको छौँ भने यो पक्कै पनि टावर हो होइन र अब फेरि तिमीहरूले भन्ला कुनै कुनै टावर यसो ढल्केको हुन्छ भन्ला है त्यसरी हामीले लिनु भएन कहिलेकाहीँ हावाले भङ्गाइदिया हुन्छ हामी त्यतातिर नजाउँ मेनली हामी टावर भनेपछि भर्टिकल भन्ने बुझ्छौँ त्यही भएर यो चाहिँ टावर हो यो टावर भनेर दियो भने यो है अथवा हाइट अफ समथिङ केही अब कसैको हाइट भनेर दियो भने यो हाइटसँग रिलेटेड कुरा यो हो होइन यो चाहिँ के भयो यो चाहिँ डिस्टेन्स भयो चाहिँ यस्तो नि हाइट हुन्छ र यो चाहिँ हाइटसँग रिलेटेड कुराहरू दिएछन् यो भयो अनि यो डिस्टेन्ससँग रिलेटेड कुरा यो भयो है त्यसमा हामीलाई अब चाहिँ अब यो चाहिँ लेन्थ अफ स्ट्रिङ अफ काइट भन्नु सक्छ हामीलाई कहिलेकाहीँ चङ्गा उडाउनु पऱ्यो भने त हामी त यसरी त उडाउँदैन नि उडाउँछ र यसरी भर्टिकल्ली अब लेन्थ अफ स्ट्रिङ भन्यो भने एसी हो हामी त्यो बुझ्नु पऱ्यो त्यस्तै अब हामीलाई अब अर्को ल्याडर भन्न सक्छ है ल्याडर भन्यो भने कुन हो त एसी नै हो किनभने यसरी हामीले भर्टिकल्ली ल्याडर त राख्छ र राख्दैन यसरी स्ल्यान्टिङ पोजिसनमै राख्छौँ हामीले है यस्ता चाहिँ एकदम सानो सानो कुराहरू ख्याल गर्ने पहिला राइट एङ्गल ट्रायङ्गल बनाउने तिमीहरूले राइट एङ्गल ट्रायङ्गल बनाइसकेपछि अब हाइटसँग रिलेटेड कुराहरू दिएको छ भने त्यसलाई एबीमा लगेर राखिदिने त्यो भ्यालुलाई डिस्टेन्ससँग रिलेटेड कुरा छ भने त्यसलाई बीसीमा लगेर राखिदिने होइन अब जस्तै अब स्ल्यान्टिङ पोजिसनमा बस्ने जस्तो अब एन एरोप्लेन एज जस्ट टेकन अफ भने हवाईजहाज उडेर भर्खर उडेर भन्यो भने कुन होला गुड इट्स सिए एसी भन्दा सिए भन्नु किनभने सी भन्ने पोइन्टबाट उड्यो किन हवाईजहाज उड्दाखेरि त हाम्रो त यो त बस होइन नि गुड्नको लागि यो त उड्ने भनेको छ अनि रकेट भएको भए यसरी उड्थ्यो होला सायद है अब होइन र सुरुमा त यसरी नै लन्च गर्छ होला एरोप्लेन हो भने चाहिँ टेक अफ गर्ने बेला चाहिँ यसरी नै जान्छ यो स्ल्यान्टिङ पोजिसनमा जान्छ यस्तो एकदम सिम्पल कुराहरू चाहिँ तिमीहरूले ख्याल गर्नु पऱ्यो है त अनि अहिले मैले पोइन्ट अफ अब्जर्भेसनको कुरा गरिरहेको थिएँ मैले हामी कहाँ छौँ भन्ने कुरा हामी ख्याल गर्नुपर्छ भनेको थिएँ मैले सो इफ एङ्गल अफ इलिभेसन इज गिभन देन वी निड टु नो द्याट वी आर एट पोइन्ट सी होइन त यदि हामीलाई एङ्गल अफ इलिभेसन दिएको छ भने हामी पोइन्ट सीमा छौँ भन्ने कुरा बुझ्नु पऱ्यो सिमिलरली इफ एङ्गल अफ डिप्रेसन इज गिभन देन इन विच पोइन्ट आर वी देयर गुड सो इफ एङ्गल अफ डिप्रेसन इज गिभन देन वी आर एट पोइन्ट ए भन्ने कुरा बुझ्नु पऱ्यो र यहाँनिर एउटा होरिजेन्टल लाइन यसरी बनाइदिने यसरी त्यो भयो भने यो एङ्गल है फेरि नझुकिने
फेरि प्रायले यहाँनिर लेखिरहेको हुन्छ त्यो होइन यो एङ्गल हो एङ्गल अफ डिप्रेसन बिकज एङ्गल अफ डिप्रेसन इज अल्सो एन एङ्गल मेड बाई हरिजोन्टल विथ लाइन अफ साइट र अनि यो र यो अल्टरनेट एङ्गल भएको भएर अनइक्वल हुन्छ भनेर हामी लास्टमा त फेरि ल्याउने त यही नै हो जस्तै यहाँनिर 30 डिग्री भनेको छ भने यो 30 डिग्री ल्याएर हामीले यहीँ राख्छौँ है त यसरी हो हामीले सुरुवात गर्ने र कहिलेकाहीँ हामीलाई हाइट अफ अब्जर्भर भनेर दिएको हुन्छ जस्तो अ म्यान अफ 2 मिटर यस्तो भनेर दिएको छ भने चाहिँ हामीले जस्तो सी भन्ने पोइन्टबाट हेरेको नि त आँखा त यहाँ छ भनेपछि त्यो 2 मिटरको मान्छे हो भने त ग्राउन्ड त तल हुनु पर्यो नि त होइन र त्यो भयो भने चाहिँ हामी यसरी यति फिगर थप्ने हो तर सल्भ गर्ने चाहिँ यही ट्रायङ्गललाई नै हो है सल्भ गर्दा चाहिँ यही ट्रायङ्गल सल्भ गर्ने अब यो ट्रायङ्गलमा देयर आर 3 साइड्स हामीले पढिसकेका छौँ सो what are those 3 sides they are perpendicular base and hypotenuse good अब यो आउट अफ दिस 3 sides one is given and one is asked है एउटा दिएर एउटा सोधेको हुन्छ नर्मल्ली हामीलाई परपेन्डिकुलर दिएर बेस सोध्छ अथवा बेस दिएर परपेन्डिकुलर सोध्छ म्याक्सिमम केसमा है अब यो चाहिँ अब 70% केस यही नै हुन्छ र कुनैमा चाहिँ हामीलाई यो परपेन्डिकुलर दिएर हाइपोटेन्युस सोधेको अथवा हाइपोटेन्युस दिएर परपेन्डिकुलर सोधेको यस्तो केस हुन्छ अब यो पी र बी को यो केस छ भने चाहिँ हामी ट्यानमा जान्छौँ हामी ट्यान थीटा इज इक्वल टु भनेर हामी चाहिँ सल्भ गर्छौँ पी र एच रहेछ भने के गर्नु पर्यो हामीले यसमा अब साइन भनेर गर्नु पर्यो है यसरी नै हामीले गर्ने तरिका चाहिँ तिमीहरूले चाहिँ सुरुमा चाहिँ राइट एङ्गल ट्रायङ्गल चाहिँ बनाउनै पर्यो है दिस इज द की पोइन्ट कुरो सबैले अब के कन्फ्युजन छ यसमा ल हेर त ल सो स्याल वी बिगिन देन सुरु गर्दा हुन्छ अब ल एउटा क्वेसन हेरौँ अनि त्यसपछि हामीलाई अलि अझै सजिलो होला बुझ्नलाई होइन आज कम्प्युटर पनि बहुत फास्ट चलिरहेको आज हिजो मैले हेरेकोमा यसमा थियो क्या अनि गुरुङ बाजे के छ हालखबर आयुष खै बोल्न नि छोडेर यो मान्छे त ठिकै छ अनि आजकल त एकदम कस्तो अत्यास लाग्यो होला है त्यस्तो हुन्छ हुँदैन उभिन नपाएर क्या त्यस्तो कहिलेकाहीँ फिल भएको चाहिँ आएन भएको छैन है अनुष्का हान्ने मान्छे नि हाँस्दो रहेछ त हजुर राम्रो छ हाँसेको चाहिँ आजै हो देखेको नत्र भए त्यसले जहिले पनि मलाई देख्ने बित्तिकै नाकमा खुम्चाएर बस्थ्यो आज चाहिँ हाँसियो आज चाहिँ ए किन चाँडै खुल्दैछ कि अचम्म भयो त्यो त यसलाई भन्छ महातनाव ला आज यसलाई के रोग लाहा यो त भटाभट झ्याप्चुप फुल्थ्यो यसलाई जोखाना हेराउनु पर्ने भयो क्या है के भयो बिबिसा साह्रै सिरियस हो र हेरेछस् त बिबिसा के भयो मम्मीले टिकटक बनाउनु दिनु भएन होइन आज कसको टिकट हालौँ भनेको होला
ए त्यो पनि हुनसक्छ है ल आज किन यसले यसरी दुःख दिए कि हजुर हुन त यो क्यालकुलेटरमा त्यो त यो मात्र थाहा पनि भइहाल्छ अब क्यालकुलेटरमा पनि दिन्छ दिनलाई है नत्र भए तिमीहरूले यसलाई चाहिँ ह्यान्ड रुलबाट जाँदा पनि हुन्छ है सबैले अब आफ्नो हातलाई युज गरेर त्यसरी पनि हामी गर्न सक्छौँ अब म यहाँ यस्तो राम्रो चित्र बनाउँछु यार सरले कस्तो राम्रो चित्र बनाउनको भन्छ होला तिमीहरूले है मनमा नै सुरुवातै खतरा सर खतरा जस्तो लाग्यो हो र ल यो मानव यो हजुर जे भयो नि अब यो चाहिँ अब हात हो यो हजुर ल अनुष्काको हात बनायो भने त यहाँ यति यति नङ पनि होला सायद यसरी होइन हजुर होइन अनुष्काकै हात बनाइदिउँ न हाम्रो भारतीको ल भारती यतिको नङ त होला नि होइन भारती के छ यति पुगेछ ल ठिकै छ तिमीहरूले यसलाई युज गरेर पनि गर्न सक्छ है यो हातमा यसलाई हातबाट पनि तिमीहरूले यो साइन कस टेनको भ्यालु तिमीहरूले निकाल्न सक्छ यो 0 10 घोकिरहनु पर्दैन अब कसरी थाहा पाउँछ नि हातबाट ल भन ल औँला औँला लेख्ने अनि त्यसपछि हेर्ने अनि त्यस्तो होला के अरे हजुर कसरी पाँचवटा सक्छ भने मलाई पुरै 15वटा घोक्नु त के भयो त सकिहाल्छ साइनको उल्टो कस भयो अनि साइनको तल कस राख्यो साइनको उल्टो के भयो अरे कस भयो अनि त्यो त भयो त नि तर यो भ्यालुहरू कसरी यो हातको उसबाट चाहिँ घोक्ने भन्ने कुरा गरेँ मैले एंगल बनाएर होला हजुर साइन कस टेन okay so the angle of elevation of top of tree observed from point 60 meter away from its foot is 45 degree find the height of tree भनेको छ हैन त यसको लागि सबभन्दा पहिला हामीले राइट एंगल ट्रायंगल बनाए हामीले यसरी अघि मैले भनेको थिएँ अब हियर AB is equal to के हो पक्कै पनि हाइट अफ ट्री हो यो अनि BC भने के हो त डिस्टेन्स ल गुड अब यहाँ जस्ट यहाँ धेरै छैन 2-3 मिनट छ त्यो भयो नि फेरि ओके ल यो भयो नि तिमीहरूलाई अब आज गर्दै गर्छ अझै भोलि राम्रोसँग गरौँला ल BC इज इक्वल टु के भयो यहाँनिर अब डिस्टेन्स बिट्विन अब्जर्भर एन्ड ट्री हैन त आज पुरै यो के भयो आज एकदम स्लो भइरहेको सिमिलरली एंगल ACB इज इक्वल टु के हो एंगल अफ elevation good it's angle of elevation oh so ACB is equal to angle of elevation त्यो एउटा राइट ह्यान्ड रुल बाँकी रह्यो अरे है त्यसलाई म भोलि गराइन्छु ल ACB इज इक्वल टु एंगल अफ एलिभेसन भयो अहिले हामीले अब के दिएको रहेछ त AB भनेको हामीलाई दिएको छ हाइट अफ ट्री हाउ मच त्यही सोध्या रहेछ यो वर्ड भयो ल यसलाई यक्स भन्दियौँ हामीले यसलाई ल डिस्टेन्स बिट्विन यो अब्जर्भर एन्ड ट्री इज 60 मिटर यो यहाँ भयो है अनि एंगल अफ एलिभेसन भनेको हामीलाई दिएको छ इट्स 45 डिग्री 45 ल
अब यो हामीलाई सोध्यो यो दियो भनेपछि यो कुन कुन रेसियो त यो रिफरेन्स एंगलको अपोजिटमा भएको साइडलाई के भन्ने थियो हामीले जो perpendicular. गुड इट्स परपेन्डिकुलर सिमिलरली यो रिफरेन्स एंगलसँग एडसेन्ट भएको अथवा टाँसिएर बसेको साइडलाई हामीले के भन्थ्यो यसलाई हामीले Base बेस भन्थ्यो सो व्हाट इज द रेशियो अफ परपेन्डिकुलर एन्ड बेस कॉल्ड 10. 10 good so here we write now in right angle triangle पनि लेखे राम्रो अझ यहाँ in right angle triangle ABC तिमीहरुको आइसक्यो घर सरले त्यहाँ लिंक पठाइसक्नु भएको छ 5 मिनेट छ ल एउटा यो गरेर अनि हामी इन्ड गरौँ होला in right angle triangle ABC tan 45 degree is equal to के हुन्छ ल भनौँ त ल perpendicular by base so perpendicular ठाउँमा के छ AB छ Yoke. similarly base को ठाउँमा छ BC हैन त so the value of tan 45 degree is 1 so 1 is equal to the value of AB is yoks the value of BC is 60 क्रस मल्टिप्लिकेसन गर्ने के भयो यक्स इज इक्वल टु 60 मिटर अनि लास्टमा कन्क्लुजन दिने यहाँनिर है यहाँ हेन्स द डिस्टेन्स सरी हेन्स द हाइट अफ ट्री इज 60 मिटर भनेर यहाँ दिनु पर्यो कन्क्लुजन दिनु पर्यो अब सकिन्छ नि त्यता हैन हेन्स द हाइट अफ ट्री सबै एक ठाउँमा भयो फेरि अब इज 60 मिटर भनेर यसरी एन्ड कन्क्लुजन दिने र यसै तिमीहरूले यो 3-4 सम्म ट्राई गर तिमीहरूले यसमा आज मैले तिमीलाई त्यो हातको यसरी गर्नुपर्छ भनेर मैले गराउँछु भनेको थिएँ है त्यो यहाँ अहिले टाइम नभएको भएर मैले त्यो अब गराउनु भ्याइन त्यही माथि अहिले भर्खर फोन आइदियो त्यसले गर्दाखेरि पनि मलाई अलि यहाँ डिस्टर्ब भइदियो ठिकै छ त्यो म त्यो ह्यान्डको हात लिएर हामीले हातबाट कसरी हामीले चाहिँ त्यो ट्रिग्नोमेट्रिक भ्यालुहरू पत्ता लगाउने भन्ने कुराहरू म भोलि म तिमीहरूलाई देखाइदिन्छु है आज तिमीहरूले चाहिँ यो 3 नम्बरको छ नि 3 4 यो 3 र 4 चाहिँ तिमीहरूले आज ट्राई गर नि त्यसरी नै है बाँकी भोलिको क्लासमा गरौँला नि ठिक छ ल मैले ल मिटिङ इन्ड गरिदिएँ मैले अब है